सम्पूर्ण साथीहरु नमस्कार म एमलाल सापकोटा म बेस्ट पीटी सेन्टरबाट साथीहरु म आजको भिडियोमा तपाईहरुलाई ओरल फ्लुएन्सी भनेको के हो भन्ने कुराको जानकारी दिन गइरहेको छु मलाई युट्युब मार्फत फेसबुक मार्फत अन्य फोन मार्फत समेत साथीहरुले कसरी ओरल फ्लुएन्सी मेन्टेन गर्ने होला सर ओरल फ्लुएन्सी भनेको के हो ओरल फ्लुएन्सी स्पीड रीडिङ हो कि अथवा स्लो रीडिङ हो कस्तो के हो भन्ने कुराको कुराहरु सोधिराख्नु भएको छ र यो कुराको जानकारी मैले यहाँहरुलाई दिन गइरहेको छु साथीहरु ओरल फ्लुएन्सी भनेको पीटीमा दुईटा इनेबलिङ स्किल हुन्छ स्पीकिङमा मेजरली एउटा ओरल फ्लुएन्सी प्रोनन्सिएसन हुन्छ ओरल फ्लुएन्सी मीन्स स्मूथ इफोर्टलेस स्पीकिङ स्मूथ इफोर्टलेस स्पीकिङ बोल्दाखेरि तपाईँ हरेक पार्ट स्मूथली बोल्नुपर्ने हुन्छ स्मूथ भनेको फास्ट रिडिङ होइन स्मूथ इफोर्टलेस स्पिकिङ भनेको बोल्दाखेरि हेजिटेसन नआइकन धेरै पोज नगरिकन बोल्नुपर्ने हुन्छ अब हामी कमा र फुलस्टपमा पज गर्छौँ त्यो बाहेक अन्य कुराहरूमा जस्तो अन्य वर्डहरूमा पज गर्नु हामीले त्यति राम्रो मान्दैनन् त्यो पज गऱ्यो भने खासै हामीले बोलेको मिल्दैन जस्तो एउटा इक्जाम्पल दिन चाहन्छु म यहाँ मार्केट रिसर्च इज द भाइटल पार्ट अफ द प्लानिङ अफ एनी बिजनेस हाउ एभर एक्सपिरियन्स युआर युर स्टाफ मे बी इन अ पर्टिकुलर फिल्ड इफ यु आर थिङ्किङ अफ इन्ट्रोड्युसिङ अ सर्भिस टु न्यू एरिया इट इज इम्पोर्टेन्ट टु फाइन्ड आउट वाट द लोकल पपुलेसन थिङ्क्स अबाउट इट फर्स्ट आई अलवेज स्कोर 90 out of 90 ओरल फ्लुएन्सी म जहिले पनि 90 out of 90 नै स्कोर गर्छु ओरल फ्लुएन्सीमा किनकि मैले बोल्दाखेरि कुनै त्यस्तो इफोर्टलेस स्पिकिङ हुँदैन तपाईँ सरी हुन्छ इफोर्टलेस हुन्छ स्पिकिङ इफोर्टलेस स्पिकिङ हुन्छ त्यो इफोर्टलेस भनेको कुनै इफोर्टको युज हुँदैन त्यहाँनिर इफोर्ट युज नगरिकन हामी सरह पढ्न सकियो र यसलाई हल्का तपाईँले कमाएर फुलस्टपमा मेन्टेन गर्न सक्नुभयो भने तपाईँले हाई मार्क्स गेन गर्न सक्नुहुन्छ कति स्टुडेन्टहरूले पढ्दाखेरि अलिक स्लो तरिकाले पढ्नुहुन्छ अथवा कसैले धेरै फास्ट पढ्नुहुन्छ जस्तो मार्केट रिसर्च इज द भाइटल पार्ट अफ द भनेर पढ्नुभयो भने तपाईँले ओरल फ्लुएन्सीमा हाई मार्क्स ल्याउन सक्नुहुन्न नाइदर यु गेट मार्क्स न प्रोनन्सिएसन न त तपाईँले प्रोनन्सिएसनमा नै हाई मार्क्स गेन गर्न सक्नुहुन्छ यसलाई के चाहिँ गर्नु पऱ्यो भन्दा जस्तो मार्केट रिसर्च इज द भाइटल पार्ट अफ द प्लानिङ अफ एनी बिजनेस हाउ एभर एक्सपिरियन्स युआर युर स्टाफ मे बी इन अ पर्टिकुलर फिल्ड इफ यु आर थिङ्किङ अफ इन्ट्रोड्युसिङ अ सर्भिस टु न्यू एरिया इट इज इम्पोर्टेन्ट टु फाइन्ड आउट वाट द लोकल पपुलेसन थिङ्क्स अबाउट इट फर्स्ट भन्दाखेरि एकदम नर्मल्ली पढे जस्तो पढ्ने तर कुनै फोर्स गरे जस्तो गर्नुभयो नजाने जस्तो गर्नुभयो अथवा मार्केट रिसर्च भन्नुभयो भने तपाईँले ओरल फ्लुएन्सीमा हाई मार्क्स गेन गर्न सक्नुहुन्न ओरल फ्लुएन्सीमा हाई मार्क्स गेन गर्नको लागि हामी स्मुथली बोल्नुपर्ने हुन्छ स्मुथ इफोर्टलेस स्पिकिङ र प्रोनन्सिएसनमा हाई मार्क्स गेन गर्न तपाईँले अलिकति वर्ड्स स्ट्रेस इन्टोनेसन यो अलिकति यसको नलेज हुनु आवश्यक छ स्टुडेन्टले 90 out of 90 ल्याइरहेका हुन्छ जसले उसलाई उनीहरूलाई चाहिँ त्यही अनुसार पढाइन्छ उनीहरूले 90 out of 90 स्पिकिङमा ल्याउन सक्छ स्पिकिङमा 90 ल्याउनु सजिलो पनि काम हो त्यति साह्रै गाह्रो काम छैन पिटीको अलिकति सजिलो पार्ट भनेको स्पिकिङ पार्ट हुन्छ यसमा हाई मार्क्स गेन गर्न सकिन्छ हामीले सजिलो हाई मार्क्स गेन गर्न सकिन्छ सो स्मुथ इफोर्टलेस स्पिकिङ भनेको ओरल फ्लुएन्सी हो तपाईँलाई मैले भनेर पढेर प्यासेज पढेर समेत सुनाइसकेँ र यसबाट तपाईँलाई धेरै कुराको नलेज भयो होला भन्ने कुरा जानकारी दिन गराउन चाहन्छु मलाई साथीहरूले युट्युबबाट सोध्नु भएको छ ओरल फ्लुएन्सीमा कसरी हाई मार्क्स गेन गर्ने यसमा खासै त्यति साह्रै गाह्रो छैन ओरल फ्लुएन्सी हाई मार्क्स गेन गर्नलाई एउटा कुरा त तपाईँले के गर्नु प्र्याक्टिस चाहिँ अलिक बढी गर्नुपर्ने हुन्छ प्र्याक्टिस चाहिँ अलिक बढी गर्नु पऱ्यो होइन प्र्याक्टिस बढी गरिसकेपछि अनि त्यसबाट तपाईँले के हुन्छ भने त्यो तपाईँको एउटा वे जुन चाहिँ तपाईँ बोल्ने वे हुन्छ त्यो बोल्ने वे बसेपछि अनि तपाईँले बल्ल हाई मार्क्स गेन गर्न सक्नुहुन्छ यहाँ हाम्रोमा अगाडि नै देखिसक्नु भएको छ स्टुडेन्टहरूले 90 out of 90 87, 86, 89, 75, 76, 90 out of 90 धेरै स्टुडेन्ट ल्याइसक्नु भएको छ यदि तपाईँहरूलाई पनि पिटी पढ्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू बेस्ट पिटी सेन्टरमा आउन सक्नुहुन्छ र म तपाईँलाई अनलाइन मार्फत पिटी पनि पढाइराखेको पढाउनेछु मैले अहिले अनलाइन मार्फत पिटी पनि पढाइराखेको छु धेरै स्टुडेन्टले अनलाइन मार्फत पिटी पढ्नुहुन्छ टाढा टाढाका स्टुडेन्टहरूले अनलाइन मार्फत पिटी पढ्नुहुन्छ र उहाँहरूले हाई मार्क्स गेन गर्न सक्नुहुन्छ र कसैले गरी पनि राख्नु भएको छ धेरैले गरिराख्नु भएको छ हाई मार्क्स यसरी साथीहरू तपाईँ पनि पिटी अनलाइन पिटी गर्न चाहनुहुन्छ भने तपाईँले मलाई मेरो म्यासेन्जर यो सरी युट्युबमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ र मेरो फोन नम्बर राखेको छु फोन मार्फत पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसरी हामीले पिटी अनलाइन मार्फत पिटी गर्न सकिन्छौँ र फिजिकल क्लासको लागि तपाईँलाई भन्नै पर्दैन मैले बेस्ट पिटी सेन्टर प्रोभाइड्स यु लट्स अफ फेसिलिटिज फर स्टुडेन्ट हु वान्ट टु एचिभ हाई मार्क्स इन देयर टेस्ट द्याट्स भेरी इम्पोर्टेन्ट हियर
एकदमै त्यो एकदम महत्त्वपूर्ण छ. बेस्ट पिटी सेन्टर तपाईँलाई प्रोभाइड गर्छ, अनलाइन मार्फत पनि हामी प्रोभाइड गर्छौँ, तपाईँलाई मक टेस्ट प्रोभाइड गर्छौँ, हामीले क्लास तपाईँको फेरि मक टेस्टको फिडब्याक्स सम्पूर्ण कुराको यहाँहरूलाई जानकारी दिन्छौँ. र यी सबै कुराको जानकारी पाउनको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ. र यदि कन्ट्याक्ट गरेको खण्डमा हामीले यहाँलाई त्यसको कुराको जानकारी दिनेछौँ. अब केही समयपछि अस्ट्रेलिया पनि खुल्ने लगभग तर्खरमा छ. अब 80% भ्याक्सिनेसन भएपछि अस्ट्रेलिया खुल्दैछ. र यहाँहरू अब अहिले भाइ बहिनीहरू पिटी गर्नको लागि एकदम तयार हुन्छ. कतिपय त मसित प्लस टू भन्दा अगाडिकै स्टुडेन्टहरूले चाहिँ प्लस टू नदिकन नै अहिले पिटी पढिराख्नु भएको छ. अब प्लस टू इक्जामको लागि तयारी गरिराख्नु भएको छ. मैले अहिले चाहिँ अनलाइन क्लास बोकिराखेको छु. र यसरी तपाईँहरू पनि पिटी गर्ने सुरुमा हुनुहुन्छ भने प्लस टू इक्जाम लगत्तै तपाईँले पिटी गर्न सक्नुहुन्छ. अनलाइन अलिक टाढा हुनुहुन्छ भने अनलाइन मार्फत पिटी गरेर तपाईँले टेस्ट दिन सक्नुहुनेछ भने नजिकै हुनुहुन्छ, चितवन वरिपरि हुनुहुन्छ भने तपाईँ बेस्ट पिटी सेन्टरमा आएर फिजिकल क्लास लिन सक्नुहुन्छ. र यति भन्दै यहाँहरूलाई यो भिडियो सुनिदिनु भएकोमा विशेष धन्यवाद दिँदै र यो मेरो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला. सब्सक्राइब लगभग म 1000 सब्सक्राइब नजिक पुगिसकेको छु. र यहाँहरूले सब्सक्राइब गरेको खण्डमा पछि लाइभमा समेत आउँछु. लाइभमा समेत यहाँहरूलाई मैले जानकारी दिनेछु कुन पार्ट कसरी सल्भ गर्ने भन्ने कुराको सम्पूर्ण कुराको जानकारी दिनेछु. र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु. ओके, ह्याभ अ गुड गुड डे.